सुंदर बिकियार की जो कोई नरे गावे स्वामी नीचे कर जावे ओ जाके पाकल कर जावे जाके भर लक्ष्मी आवे कहत सुंदर स्वामी मन बांची का फल पावे ओम जय जय विष्णु देवस्तानि धर्माणि प्रथमन्यासन्नः तेहनाकं महिमानः सचन्त यत्र पूर्वे सात्याः सन्ति देवाः नमः शम्भवाय च मयोभवाय याय च मयस्कराय च नमः सीताय च शिवतराय च शिवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसाल पुष्पै बिल्वप्रवाल तुलसीदलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसिद्ध नाना सुगंध पुष्पाणि ते सकालोद्भवानि च पुष्पाञ्जलिमयं दत्वा गृहाणा जगदीश्वरः प्रेम से बोले रीति सिद्धि सहित गणेश भगवान की जय हो सहित महेश भगवान की जय हो महाकाली महालक्ष्मी सहित मां सरस्वती की नव दुर्गा भवानी माता जी की लक्ष्मी नारायण भगवान की राम महेश्वर भगवान की राधा कृष्ण भगवान की विश्वकर्मा बाबा की आदित्य आदि नवग्रह भगवान की सियावर रामचंद्र की रावण सुत हनुमान की बृहत्कुलिष्ठ भगवान की सकल पितृ भगवान की वास्तु पुरुष भगवान की अष्टलक्ष्मी माता जी की श्री हनुमत मंदिर की हनुमत देवालय स्थापित समस्त देव देवताओं की श्री सद्गुरुदेव भगवान की पवित्र भूमि की सद्गुरुदेव भगवान की भक्तानि भगवान की सत्य सनातन धर्म की भारत माता की ओम पूर्णमदः गजेन्द्र भंडारी गजेन्द्र जी आज स्थापना गर्नुभयो आज भोलि हो कि आज विश्वकर्मा पूजा विशेष चाहिँ भोलि हो नेपाली महिनामा असौज एक गते विक्रम सम्वतको असौज एक गतेको दिन चाहिँ जहिले पनि हामी विश्वकर्मा पूजा भनेर मनाउँछौँ र विश्वकर्मा विशेषतः नारायणको नाभि कमलदेखिकै विशेष कथाहरू छन् उत्पत्ति हुने कुरो पछि गएर चाहिँ विश्वकर्मा बाबाले के गर्नुभयो कि एउटा घर बनाउने को विद्यालाई एउटा पुस्तकको रूप दिनुभयो उहाँले दिएर चाहिँ त्यसलाई वास्तु विद्या भनियो र विश्वकर्मा को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ वास्तुदेव जो वास्तु हुनुहुन्थ्यो वास्तु भगवान् उनको आङ्गिरसी नाम गरेकी स्त्री पत्नीबाट जन्म लिनुभएको हो उनको विश्वकर्माको उत्पत्ति त्यसरी भएको हो अनि पछि गएर चाहिँ के भयो भन्दा चाहिँ उहाँ अद्वितीय शिल्पकार भनेको कुनै पनि घर बनाउने महल बनाउने इत्यादि इत्यादि कुरोमा उहाँ धेरै अगाडि हुनुभयो अब के भनिएको छ भन्दाखेरि चाहिँ सत्ययुगमा स्वर्गलोकको सत्यलोकमा सत्यलोकको निर्माण सत्ययुगमा स्वर्गलोकको निर्माण पनि विश्वकर्मा बाबाले गर्नुभएको थियो अनि त्रेतायुगको लङ्का जो रावणको लङ्का थियो त्रेतायुगमा रामको समयमा त्यो लङ्काको निर्माण पनि उहाँले गर्नुभएको थियो अनि द्वापरयुगको जुन भगवान् कृष्णले मथुरा वृन्दावन छोडेर द्वारिका जानुभयो र जहाँ द्वारिकामा द्वारिकानाथ मन्दिर बनियो त्यो पनि विश्वकर्मा बाबाकै शिल्पको नमुना बताएको छ अनि यस्तै गरेर पाण्डवहरूको हस्तिनापुर राज्यको पनि नगर निर्माण महल निर्माण उहाँले नै गर्नुभएको थियो अनि सुदामा जुन सुदामा चरित्र हामी भागवतमा पढ्छौँ कि आज त्यसै छोडिएको घर उहाँ द्वारिकामा गएर कृष्णलाई भेट गर्नुभयो भइसकेपछि पछि फर्केर आउँदा बनिएको घर पनि विश्वकर्मा बाबाले नै बनाइदिनु भएको भन्ने एकदमै
पुराणमा उल्लेख छ र यो पूजा चाहिँ के हुन्छ श्राद्ध अहिले श्राद्ध पक्ष पितृ पक्ष चलदै छ तर श्राद्ध पक्षलाई नहेरेर प्राय जस्तो नै यो असोज एक गते श्राद्ध पक्षमै पर्छ श्राद्धमै भित्रै पर्छ कुनै पनि साल कोही कोही बेला मात्रै अगाडि पछाडी पढ्न सक्छ नभएदेखि श्राद्ध भित्रै पर्छ यसैले गर्दाखेरि भोलि औँसी पनि हो जसलाई पितृ विसर्जन अमावस औँसी भनेर भनिन्छ त्यो औँसी पनि छ र पनि एक गते विश्वकर्मा बाबाको पूजनको दिन पढेको हुनाले गर्दाखेरि भोलिको पूजन हवन एकदम शुभ मुहूर्त छ कुनै नराम्रो केही पनि छैन कतिजनाले औँसी पनि पूजा पनि एक दिन पर्यो भन्ने छ तर यसमा के छ विश्वकर्मा पूजामा विशेष केही व्यवधान छैन रोकावट छैन भनेर सबैलाई सूचित गरिदिन्छु अनि यहाँनिर जुन एनएसको लागि लवर रेलिङको हनुमान मन्दिरमा पनि हाम्रा भक्तजनहरूले मिलेर एउटा हामी पूजा स्थापना गरेर गर्छौँ भन्दाखेरि यहाँ यो समयमा म आएर अहिलेको सल्लाहले नै झटपट झटपट यो कार्यक्रम हुँदैछ र भोलि 12 बजेदेखि उता यहाँ भव्य रूपले पूजा हुनेछ हवन हुनेछ यसैले जति पनि भक्तवृन्दहरू हुनुहुन्छ तपाईँहरू आफ्नो गाडी पूजा गर्ने बाइक पूजा गर्ने स्कुटी पूजा गर्ने अथवा हतियार पूजा गर्ने जे जे इच्छा गर्नुभएको छ तपाईँहरूले पुरोहित पण्डित कोही पाउनु भएन भनेदेखि सिधै आएर मन्दिरमा यहाँ पूजा गराएर जान सक्नुहुनेछ र समय चाहिँ भोलि 12 बजेदेखि उता यहाँको पूजा प्रारम्भ हुनेछ एउटा हाम्रो लौ रेलिङ श्री हनुमान मन्दिरसँग समितिको म एउटा सहसचिव र त्यही हिसाबले एउटा सहसचिव हिसाबले म के भन्छु चाहन्छु भने हामीले एउटा हनुमान जयन्ती यहाँ सालै पछि लगाइरहेको थियौँ त्यो पछि हामीले एउटा शिवरात्रि पनि लगाउने यसपालि एउटा विश्वकर्मा पूजा पनि लगाइरहेको छौँ र म तपाईँको च्यानलमा म के भन्न चाहन्छु भने एउटा हामी एउटा समितिको मार्फत एउटा पूजा लगाएको छौँ र यसमा तपाईँहरू जो पनि गाडी मालिक चालक हुनुहुन्छ यहाँ आएर एउटा गाडीको पूजा गर्न सक्नुहुनेछ र हाम्रो एउटा अनुरोध छ तपाईँको अहिले एउटा जुन चाहिँ कोरोना भाइरसको एउटा सङ्क्रमण छ र यसमा जो पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ प्लिज एउटा मास्क लगाइदिनुहोस् र एउटा सोसियल डिस्टेन्स पालन गरिदिनुहोस् यो चाहिँ हाम्रो एउटा कमिटीबाट एउटा सादर एउटा तपाईँलाई निवेदनै छ किनकि तपाईँको यो निकै साल भयो यही मन्दिरको उतापट्टि एउटा एक्सिडेन्ट केस भएको थियो त्यहाँदेखि त्यो मुताबिक तपाईँको के भयो भन्दाखेरि यो बाटोमा चाहिँ अब बाटो हिँड्नै नसक्ने अवस्था जस्तै गाडी कुदाउँदाखेरि त्यो लाइटहरू झिक्ने अब हुन्छ अब हामी मान्छौँ एउटा हामी हिन्दू धर्ममा मान्छौँ त्यो कुरोहरू त्यस्तो हुँदाखेरि एउटा हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा मन्दिर चाहिँ बनाउनुपर्छ एउटा हनुमानजीको मन्दिर बनाउनुपर्छ भनेर एउटा सानो सल्लाह पाए बमोजिम हामीले एउटा मन्दिर स्थापना गऱ्यौँ र त्यसमा विशेष म हाम्रो बिजिनबारी निवासी हाम्रो जयकुमार पञ्चायत दाजु अहिले हाम्रो कोषाध्यक्ष हुनुहुन्छ कमिटीको उहाँकै सहयोगमा र सम्पूर्ण हाम्रो हिन्दूलम्बा जो हिन्दू धर्म मान्नुहुन्छ उहाँको सहयोगमा चाहिँ हामीले यो मन्दिर यति गरिसकेको छौँ तयार गऱ्यौँ यो मन्दिर बनाइदिनु तपाईँको यहाँ त्यस्तो प्रब्लम के पनि भएको पनि छैन अहिलेसम्म अन्त यो चाहिँ के भन्छु अन्त त्यो चाहिँ अब सडनली अब त्यो हुनसक्छ तर अब तपाईँले मान्नुहुँदैन तर यो चाहिँ यहाँ लौरीमा फ्याक्ट भएकै कुरो हो र म के भन्छु भने त्यो हामीले यति गर्दाखेरि चाहिँ भएकै हो र म अझ के भन्छु भने मन्दिर हाम्रो अधुरो छ कसैले सहयोग गरिदिनुहुन्छ भने यो मन्दिर चाहिँ हाम्रो बढाउनु पनि सक्छौँ यसमा मेरो एउटा म एउटा जोइन्ट सेक्रेटरी छ तपाईँहरूलाई एउटा अनुरोध र विशेष चाहिँ अब त्यो अनुरोध भन्दा पनि यसपालि 2020 सालको विश्वकर्मा पूजा चाहिँ हामीले मन्दिरमा लाउन सक्यौँ यो हामीलाई ठुलो कुरा हो एउटा सडनली हामीलाई भोलि तपाईँहरूको जस्तै गाडीहरू बाइकहरू के हतियार पूजाहरू यहाँ लिएर गर्न सक्नुहुनेछ हाम्रोमा मोटामोटी 12 बजे 5 बजीसम्म चाहिँ हाम्रो यहाँको जो पुरोहित छ मन्दिरको पुरोहित छ उहाँ यहाँ तपाईँले पाउनु सक्नुहुनेछ कतिपय सामानहरू पनि तपाईँले यहाँबाट पाउन सक्नुहुनेछ र तपाईँहरूलाई चाहिँ कृपया भोलि चाहिँ यसो यहाँ मन्दिरमा यहीँ दर्शन गरिदिने चाहिँ म अनुरोध